ये जो देखी बड़ो ज्ञान को मूल आधार मानेर सुरु हुँदैछ। अहिले गरे जति देशना त योगीहरूलाई बुझ्न अप्ठ्यारो भएको छैन नि। हुन त कर्म र कर्मको फलको बारेमा त तपाईँहरूले दान अनुमोदन देशनामा पनि सुनिराख्नु भएको होला। नेपालका भन्तेजीले दान अनुमोदन देशना गरिदिइरहनु भएको छ, बुझ्नु भएको छ उहाँले, र उहाँलाई पनि अहिले अलिकति यहाँदेखिबाट अभ्यास भयो भने पछि नेपालमा शासन गर्नुहुन्छ कि भन्ने आशले यहाँ पलङ्कमा सुरु गराइदिएको हो। न पहिला पहिला त्यसरी देशना गर्नुहुन्थेन उहाँले। नेपालमा हामी पनि अब घरिघरि जान सकिँदैन, एक सालमा एकचोटि जाने भन्दा पनि कुनै कुनै साल त जान पाइएको छैन। अहिले अब नेपाल 7 साल त भइसक्यो, 7 चोटि त भइसक्यो, तापनि पछि पछि स्वास्थ्य कस्तो हुन्छ भनेर हुँदैन। नेपालमै धर्म देशना गर्ने भन्तेजीहरू धेरै उत्पत्ति हुनुभयो भने त यहाँबाट गइराख्न पर्दैन। र विशेष गरी प्रथममा देशना गर्नेलाई पनि अभ्यास गर्दाखेरि त अलिकति अप्ठ्यारै हुन्छ, अनि योगीहरूलाई पनि प्रथममा नयाँ कानको लागि विपश्यना धर्म देशना सुरुमा त अप्ठ्यारै हुन्छ सुन्न बुझ्न। तर सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै गएपछि बुझ्न सजिलो हुँदै जान्छ। र हिजो देशना गर्दै आएको कर्मको बारेमा, कर्मको बारेमा हिजो पाप र पुण्य भनेर दुई प्रकारलाई देखाएर देशना गरेको थिए, सम्झिनु भएको छ नि? पाप कर्म पुण्य कर्म। पाप भन्ने केलाई भन्छ? लोभ दोष मोह आदि क्लेशहरूलाई पाप भनिन्छ। क्लेशहरूलाई के भनिन्छ? पाप कहाँ लाग्छ? मनमा लाग्छ। त्यसो भए मनमा लागेको पापलाई सफाई गर्न पर्यो भने के सफाई गर्नुपर्छ? मन नै सफाई गर्नुपर्छ। शरीर सफाई गरेर पाप काटिने भन्ने छैन। भरे त मरू अलौकिक सङ्क्रान्तिको दिन कहाँ गएर नहुने भने पाप काटेला भनेर पाप काटिने आस्ते जानुभएको छैन। कतिपयको त्यो रटना पनि छ कि छैन? के सङ्क्रान्ति? अरे माघे सङ्क्रान्ति कहाँ गएर नहुनुहुन्छ? ओ कोही दबाई चेनसम्म गएर ऐरावती गएर पाप पखाल्ने। वास्तवमा चाहे दबाई चेन गएर नुहाउनुहोस्, चाहे ऊ तालमेमे गएर नुहाउनुहोस्, नुहाउने हो, केही फरक पर्दैन, जहीँ नुहाए पनि घरमै नुहाए पनि। तर पाप भन्ने कुरा यिनी क्लेश हो, मनमा लाग्छ। हो त्यो पापलाई सफाई गर्न पर्यो भने मनले नै सफाई गर्नुपर्छ। पानीले हिलो मात्रै सफाई गर्छौँ, बाहिरी मैलालाई पानीले सफाई गर्छौँ। जस्तै हिलो हुनु पनि पानीबाटै हुन्छ, त्यो हिलोलाई सफाई गर्नुपर्दा पानीले नै सफाई गर्नुपर्छ। जले न भवती पङ्कम जले नैव विशुद्धति, चित्ते न भवती पापम चित्त नैव विशुद्धति। जले न पानीले नै भवती पङ्कम हिलो बनाउँछ। हिलो बनाउँदाखेरि पानीले नै हिलो बनाउँछ, तर त्यो हिलोलाई सफाई गर्नुपर्दाखेरि जले नै वा पानीले नै फेरि शुद्धति सफाई गर्नुपर्दछ। चित्ते न भवती पापम पापम पाप कर्महरू चाहिँ चित्ते न मनबाट नै भएर आउँछन्। लोभ दोष मोह यिनी पापहरू मनबाटै भएर आउँछन्। मनबाट भएर आउने पापलाई चित्त नै वा शुद्धति मनले नै सफाई गर्नुपर्छ। पानीले हिलो बनाउँछ,
तर त्यो हिलो सफाई गर्नुपर्दा पानी नै चाहिन्छ, पानीले नै सफाई गर्नुपर्छ। तर पाप बनाउने चाहिँ पानीले पाप बनाउँदैन, पाप बनाउने पनि यही मनले। पापी मनलाई मनले नै फेरि के गर्नुपर्छ, सफाई गर्नुपर्छ। सफाई भनेको पवित्र हो, त्यो पवित्र नै पुण्य हो। पवित्र नै के हो, मन पवित्र छ भने पुण्य भइरहेको छ। मन धमिलो छ मैला छ भने पाप भइरहेको छ। तपाईँ हामीमा पाप र पुण्य विशेष पहिले आफ्नो मनलाई हेर्नु, भगवान्ले मनलाई नै प्रमुख बताउनु भएको छ। जस्तै यो सिङ्गो शरीरको अग्र हेर्ने भने मन नै हो, शरीरको अग्र के हो, यही मनकै कारणले भाषती बोल्ने काम पनि हुन्छ, करोती काय कामहरू पनि हुन्छन्। मनले जस्तो अराउँछ त्यस्तै प्रकारको बोलिन्छ, मनले जस्तो अराउँछ यो कायले त्यस्तै नै गर्छ। मन साँचे पदुठे न भाषती वा करोती वा, मनसा मनकै आधारबाट मनकै कारणबाट नै भाषती बोल्ने काम पनि भएको हुन्छ, करोती कायले गर्ने काम पनि भएको हुन्छ। उठाउने बसाउने अरूले हो कि मनले हो, यहाँ डोराएर ल्याएको भने केले हो, मनले। मन बिना एक कदम पनि चाल्न सकिँदैन। कस्तो बोली बोलाउने भनेर पनि बोलाउने पनि केले हो, मन प्रमुख छ। हुन त तपाईँ हामीले काय कर्म वचन कर्म मनोकर्म भनेर तीन प्रकारले गरिन्छ, तीन प्रकारले गरिनेमा प्रमुख भएर आउने मन नै छ। प्रमुख हुने चाहिँ के हो, त्यसो हुँदा राम्रो मनबाट राम्रो चेतनाबाट गरिएका कामहरू राम्रो काम भएर आउँछन्, नराम्रो मनबाट गरिएका कामहरू नराम्रा काम भएर आउँछन्। तिनै कामलाई नै कर्म भनिएको हो। र हिजो पुण्यको जरो के बताइयो अरे, फेरि भन्नुहोस् त, अगाडिबाट यसो बाटो लगाइदियो भने त पछिबाट भन्न सजिलो छ नि। श्रद्धा के हो, बिर्सिसक्नुभयो, देशना बिर्सिँदै जानुभयो भने अगाडि बढाउन अप्ठ्यारो हुन्छ। र पहिलो दिन गरेको देशना बिर्सिनुभयो भने अर्को दिन पनि फेरि गर्दा हुन्छ, हामीलाई चाहिँ सजिलो हुन्छ, नयाँ सोचिराख्नु पर्दैन तपाईँहरूले बिर्सिनुहुन्छ भने। बिर्सिनु भएन भने त फेरि नयाँ भन्न पऱ्यो कि परेन। पुण्यको जरो के हो अरे, श्रद्धा। श्रद्धा निश्चाय दानम देति, श्रद्धाकै आधारबाट दान गरिन्छ, श्रद्धाकै आधारबाट शीलम समाधि आदि शील पालन गरिन्छ। श्रद्धाकै आधारबाट दान पुण्य पनि हुन्छ, शीलको पुण्य पनि हुन्छ, भावना पुण्य पनि हुन्छ, अन्तिम विमुक्तिसम्म श्रद्धाकै आधारले जाने हो। आलवक सूत्रमा श्रद्धाय तरति ओघम, भगवानले ओघम चार प्रकारको, ओघ भने भुमरीबाट, ओघ भनेको भुमरी, ओघ भनेको के हो, भुमरी, चार प्रकारका भुमरीमा तपाईँ हामी परिएको छौँ, कामोघ भवोघ दिठोघ अभिजोघ भनेर। कामोघ कामगुणको भुमरी, पञ्च कामगुणको भुमरी, त्यही भुमरीमा तपाईँ हामी डुबिराखेको छौँ। यसो गर्न पा ऊ गर्न पा, घर परिवार छोरा छोरी धन सम्पत्ति काम व्यापार काम कारोबार टिभी भिडियो अनेक प्रकार मनलाई भुल्याउने वस्तु जति सबै कामगुण हो, त्यो कामगुणमा रुमलिरहेको मन कामको भुमरीमा परेको मन। भवोग भवमा रमाएको, भवमा आफ्नै शरीरमा रमाइएको छ कि छैन, आफ्नै शरीरमा रमाइराखेको छ, मिलेको भवमा रमाएको, मिल्ने भावमा तानिएको, मिलेको भावमा रमाएको, मिलेको वस्तुमा रमाएको, भवतणहाम वै भवतणहाम। अहिले यो ठाउँमा चाहिँ कामोघ भवोघ
दिट्ठो घा, दृष्टि को भूमारी, के को भूमारी, दृष्टि को भूमारी, मिथ्या दृष्टि को भूमारी, गलती धारणा, गलती बुझाई को भूमारीमा पनि हामी डुबिराखेको छौँ। हो त्यो मिथ्या दृष्टिको चाहिँ म पछि भन्दै जान्छु। मिथ्या दृष्टिलाई त एकैछिन भनेर हुँदैन, किनभने हामीलाई पहिलो मार्ग नै मिथ्या दृष्टि हटाउनु हो नि त। अभिजोग भनेको अविद्या अज्ञानताको भूमरी हो। यिनै चार प्रकारको भूमरीबाट श्रद्धाले नै पार तरिन्छ। श्रद्धा छैन भने पार तर्न सकिँदैन। अन्तिम निर्वाण प्राप्त हुनको लागि पनि श्रद्धाकै आधारबाट जानुपर्छ। प्रधानीय अङ्ग पाँचवटामा पनि भगवान्ले श्रद्धा स्वास्थ्य सोझो मन वरिय सही देख्ने ज्ञान यिनी पाँचवटा बताउनु भएको छ। यी पाँचवटामा प्रथममा श्रद्धा नै छ। त्यहीबाट कुशल पुण्यको जरो नै अरू हो कि श्रद्धा हो? श्रद्धा। जस्तै दान गर्न पर्दाखेरि पनि श्रद्धा नभइकन दान हुन्छ त? श्रद्धा छ, सही प्रकारको श्रद्धा भयो भने चाहिँ दान गर्छु दान गर्छु। त्यो श्रद्धाले त्याग चेतनालाई जगाएर ल्याउँछ। तृष्णाले यो पनि मैले लिन पा, यो पनि मेरो भइदियो हुन्थ्यो, यो पनि लिन पा, ऊ पनि चाहियो, यो पनि चाहियो तृष्णाले। श्रद्धाले दिन्छु दिन्छु दान गर्छु दान गर्छु, दिन्छु दिन्छु र लिन्छु लिन्छु मिल्छ? लिन्छु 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 तानिएको छ नि त क्लेश। दिन्छु दिन्छु दिन्छुपट्टि त्याग बढा आएको हुन्छ। त्यसो हुँदाखेरि पुण्यको जरो हिजो भनेको, आज त्यसलाई म फिजाएर भन्न थाल्दिनँ, हिजो पनि भनेको छु। हिजो भनेको पनि यति बेस त सम्झिनु भयो होला नि, हिजोको देशना सम्झिन सक्नुभएछ? किन योगीहरू चुपचाप हुनुभएको छ? हिजोको देशना सम्झिन सक्नुभएछ? योगी होला, अब सबै पनि सम्झेका छैनौँ, भनेका शब्द मात्रै सम्झे जस्तो हुँदाखेरि आवाज निकाल्ने अप्ठ्यारो भयो होला नि। हुन त यहाँबाट जति नै दिए पनि भित्र त्यो क्लेशले गर्दाखेरि, क्लेशले गर्दाखेरि धेरै बेर अडिन सक्दैन। क्लेशले गर्दाखेरि धर्म देशना, धर्म भन्ने कुरा ज्ञानको काम हो नि त। धर्म भन्ने कुरा ज्ञानको काम, तृष्णाको काम हो त ज्ञानले ग्रहण गर्ने हो नि। तृष्णाको संसारमा ज्ञानले ग्रहण गर्ने चिज लिनलाई पनि साँच्चैको भित्रबाट धर्म बुझ्नलाई बेसरी जागेर आएको चेतना चाहिन्छ। त्यो चेतना नभइकन पनि हुँदैन। तृष्णा सम्बन्धको भने एउटा कथा कहानी लामो तरिकाले भनिदिने भने, पहिला यस्तो भएको थियो उस्तो भएको थियो भनिदिने भने, तपाईँहरू यहाँबाट घर गएर पनि सबै भन्न सक्नुहुन्छ। एउटा भिडियो हेर्नुभयो भने अरूलाई भने बताउनु भने भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? तानेको छ नि त त्यसले, त्यो तृष्णा सम्बन्धबाट तानेको छ नि त। धर्म तृष्णा सम्बन्ध हो कि ज्ञान सम्बन्ध? ज्ञान सम्बन्ध। ज्ञान सम्बन्धमा तान्ने तृष्णा आउँछ त? तान्ने तृष्णा तान्न सकेन। अनि आफ्नो पनि यो क्लेशले गर्दा तृष्णाले रुचाउने मात्रै रुचाइराखेको छ नि त, ज्ञानले रुचाउने रुचि हुन पर्छ, बल्ल यथार्थ बुझ्न सकिन्छ। र पाप र पुण्य छोटकरीमा, पाप भनेको मन धमिलो बनाउने, यिनी क्लेश उत्पत्ति भएर आएर क्लेश सम्बन्धबाट गरिएको पाप, मन पवित्र भएर गरिएको पुण्य, यो चाहिँ कर्म। अनि गर्नीमा चाहिँ अब जस्तै कायले गरिन्छ, वचनले गरिन्छ, मनले गरिन्छ, यिनी तिन प्रकारले गरिन्छ। तिन प्रकारले गरिएकोलाई कर्म भनिन्छ। कर्म कर्मको फल, काम गरेपछि काम अनुसारको के मिल्छ अरे? यो शब्द त सम्झिनु भएको छ नि। र काम गरे माम मिल्छ भने जस्तो कर्म गरे फल मिल्छ। र कर्म गरे फल मिल्छ भन्दा कुशल कर्म हो भने कुशल कर्म अनुसारले कुशलको कुशलकै फल मिल्छ, अकुशलले अकुशलकै फल दिन्छ। कुशलले कुशलकै फल, अकुशलले अकुशलकै फल। अकुशलको फल चाहिँ चार अपाय। कुशल कर्मको फल चाहिँ एक मनुष्यलोक,
छ देवलोक, यानी कुशल कर्म को फल। के को फल? यानी छ देवलोक एक मनुष्य लोक। कुशल कर्म में पनि अब काम बचर कुशल, रूप बचर कुशल, अरूप बचर कुशल भनेर यानी लौकिक कुशल तीन प्रकार का। लोकोत्तर कुशल त्यसलाई एकछिन छोड़ दिऊँ, ऊ निर्वाण हो। निर्वाण प्राप्त करने मार्ग ज्ञान फल ज्ञान यानी चाहिँ लोकोत्तर कुशल हो। र काम बचर कुशल भनेको दान को कुशल पुण्य भए, शील पालन गरेका कुशल पुण्यहरू भए, परोपकार इत्यादि गरेका यानी काम बचर कुशलहरू। रूपवचर कुशल भनेको रूप ध्यान सिद्धि भएकोलाई रूपवचर कुशल भनिन्छ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, मैले भने नि त्यो निमित्तलाई हेरेर निमित्तमा एकरो बनाएर जाने रूप ध्यान, रूप निमित्तलाई हेरेर, रूप निमित्तलाई छाडेर आकाश खालीलाई मात्रै, खाली निमित्तलाई मात्रै लिएर जाने आकाशानञ्च यत्न ध्यान, पछि विन्यातनञ्च यत्न ध्यान, यिनी चाहिँ अरूपवचरपट्टि काम। यिनलाई म लामो भन्न चाहन्न। र यो रूपवचर अरूपवचर कुशल भनेको यो समाधिबाट प्राप्त हुने कुशललाई भनिएको, समाधि अनुसारले। र यी कुशल जस्तो कुशल छ त्यस्तै प्रकारको फल मिल्छ। कामवचर कुशलले काम सुगति सात लोकलाई फल दिन्छ। रूपवचर कुशलले रूपलोक ब्रह्मलोक, रूप ब्रह्मलोकमा फल दिन्छ। रूपलोक सोह्रवटा छन्, सोह्रवटामा रूप मात्रै भएको एउटो, नाम रूप पुरै भएका पन्ध्रवटा होइन रूपलोक। ती रूपलोकमा शुद्धवास ब्रह्मलोक छोडेर अरू सम्पूर्ण लोकमा रूपवचर कुशलले पुगिन्छ। अरूपवचर कुशल, अरूपवचर कुशलले अरूप ब्रह्मलोकमा पुगिन्छ। यो चाहिँ कुशल अनुसारको फल। अकुशलले चार अपाय, अकुशलले कहाँ हो? चार अपाय हो, यिनी चाहिँ कर्मका फल। अहिले अब कामवचर कुशलले कामलोक, काम सुगति लोक सात लोक भन्दा एक मनुष्य लोक, छ देवलोक। यो चाहिँ कामवचर कुशलले, कामवचर कुशलले मिलेको संस्कारबाट भन्ने भने पुण्याभि संस्कार हो। के संस्कार हो? पुण्य संस्कारले मिलेको। भनेदेखि अहिले यो मनुष्य शरीर मिलेको नै के कुशलले हो? संस्कारले भन्ने भने पुण्याभि संस्कार हो, यता कुशलबाट भन्ने भने कामवचर कुशल। के कुशलले हो? कामवचर कुशल हो। यो कुशलले अहिले यहाँ कुशलको फल शरीर त मिल्यो कि मिलेन? फल यो शरीर। अब यो कर्मको चाहिँ फल प्रतिसन्धि फल एक प्रकारको हुन्छ, पवत्ती फल एक प्रकारको हुन्छ, प्रतिसन्धि फल एक प्रकारको हुन्छ, पवत्ती फल एक प्रकारको हुन्छ। नबिर्सिनु होला है, भोलि सोद्धाखेरि पनि फट्टे भन्न सक्ने गरी अडाउन सक्नुपर्छ। र नयाँ योगी पनि पुराना योगी पनि, अहिले त पुराना पनि एक दिनको पुरानो हुने बित्तिकै धमिरो झर्छ नि त आजकल। एक दिनको पुरानो हुने बित्तिकै के हुन्छ? धमिरो चढ्छ। र विशेष गरी फल दिने माम एउटा प्रतिसन्धि फल, एउटा पवत्ती फल, बुझ्नुभयो नि? प्रतिसन्धि फल दिने चाहिँ कर्म, तेजिलो कर्मले प्रतिसन्धि फल दिन्छ। कमजोर छ भने प्रतिसन्धि फल नदिकिन पवत्तीमा फल दिन्छ, बुझ्नुभयो नि? जस्तै एउटा कुकुरले घरभित्र पसेर चाहिँ जे पनि जुठो हालिदिन थाल्यो, मुख लगाइदिन थाल्यो भनेर घरवालाले रिस उठेर पाएको चिजले झटिरो हान्दाका खुट्टामा बेसरी लागेर खुट्टो भाँच्यो एउटो, खुट्टो भाँच्यो भनेपछि अब एउटो खुट्टो लतार्दै तिनवटा खुट्टाले हिँड्दै गर्नु पर्यो कि परेन? एउटा खुट्टो लतार्दै तिनवटा खुट्टाले मात्रै हिँड्न परेछ। अनि बिचरा त्यो भाँचेको खुट्टाबाट त्यसैबाट घाउ भएर अनि त्यसैबाट किरा पर्न थाले, त्यो कुकुरलाई दुःख भयो। अनि उसको मनमा भयो कि
यो कुकुर बिचारा दुख पायो, सारे नै दुख पायो, अङ्ग पुरा पनि भएन, त्यसैमध्ये घाउ भएर किरा पर्न थाले, बरु मरिहालेको भए पनि त ढुक्कै हुन्थ्यो, बरु मारिदिन्छु हो भनेर टाउकोमा बेसरी भङ्गे हिर्काएर मारिदियो। हेर्नुहोस् है, पहिला नमरुन्जेल त पानातिपाता कर्म भएको थिएन, भएको थियो त ऊ नमरुन्जेल त पानातिपाता कर्म भएको थिएन, एउटा खुट्टो काम नलागे पनि तिनवटा खुट्टाले भए पनि हिँड्दै थियो, लत्रिँदै भए पनि हिँड्दै थियो, उसको भावमा ऊ रमाइरहेको थियो भव तणाले। अब यसले दुःख पायो भनेर मारिदिँदाखेरि पानातिपाता कर्म भयो, हो त्यो पानातिपाता कर्मले चाहिँ सिधै प्रतिसन्धि फल दिन्छ, नरकमा फल दिन्छ, नरकको जन्म बन्न सक्ने कर्म भयो त्यो। पहिला खुट्टो मात्रै भाँचेको कर्मले चाहिँ पानातिपाता कर्म भइसकेको थिएन थिएन, अब त्यसले चाहिँ के गर्छ, पवतीमा फल दिन्छ, त्यसले के गर्छ, पवतीमा फल दिन्छ, पवतीमा फल दिन्छ। अलिकति आफ्नो उमेर मध्यम उमेर पुगेपछि एउटा लडेर खुट्टो भाँचिने हुन्छ, अनि खुट्टो भाँचेर इलाज गर्दा गर्दै अनि राम्रो हुन सक्दैन र अनि खोच्याउँदै हिँड्न पर्ने पुग्यो, भन्नुभयो नि। त्यो चाहिँ अब पवतीमा फल दियो, केमा फल दियो, पवतीमा फल दियो। प्रतिसन्धिमा फल दिने कर्म चाहिँ यदि यता मृत्यु भयो, मृत्यु हुने बित्तिकै नरकमा फल दियो भने त्यो कर्मको शक्ति जति छ त्यतिसम्म नरकमा फल दिन्छ, अनि नरकमा फल दिन्छ दिन्छ कर्म, त्यो कर्म सकियो भनेपछि अनि नरकको आयु पनि सकियो, अनि त्यहाँबाट फेरि कतै कतै घुम्दै मनुष्य भयो भने पनि अघि खुट्टो भाँचेको कर्म त छ नि, अनि हो त्यो कर्म, तर मनुष्य हुने बित्तिकै खुट्टो भाँचिहाल्छ भन्ने होइन नि, हो यो चाहिँ अब पवतीमा फल दिने कर्म, अपरापरीय कर्म भएर बसेको छ, मौका परे परे अनुसारले फल दिन्छ। यदि यो जन्ममा मौका पऱ्यो भने यही जन्ममा दिन्छ, यो जन्ममा मौका परेन भने अर्को जन्ममा दिन्छ, अब कुन कुन जन्ममा दिँदै जान्छ त्यो चाहिँ भनेर हुन्न, तर त्यसले चाहिँ एक जन्म मात्रै दिने होइन, हजारौँ जन्म, कति जन्म दिन्छ दिन्छ, भन्नुभयो नि पवती कर्मले। र जस्तै अब पवती कर्म भन्दाखेरि त्यही प्रतिसन्धि फल दिने कर्म पनि, कतिपय कर्महरू प्रतिसन्धि फल दिने कर्म पनि नरकको फल दिने जति शक्ति सकियो भने अनि नरकको आयु सकेर फेरि अरू अरू भवमा आउँछ, अरू अरू भवमा आउँदाखेरि त्यही कर्म पवती भएर फल दिने हुन्छ, अपरापरीय कर्म भनेर बुझ्नुभयो नि। जस्तै कि हाम्रै भगवान् भगवानको पारमी कलिलो छँदाखेरि नन्द नाम गरिएका अरहन्तलाई, नन्द नाम गरिएका अरहन्तलाई उहाँले अलिकति वचनले आरोप लगाउनु भयो, हुन त सामुन्नेमा पनि होइन बाहिर, ती भिक्षुलाई अति कामभोगी भनेर भनिदिनु भयो, कामभोगी हुन् तिनी, मुण्डन मुण्डको कामभोगी, यिनी मुण्डन भनेको त जान्नुहुन्छ नि, मुण्डन भनेको के हो र हाम्रो टाउकोलाई हेर्नुहोस् त हो मुण्डन, कामभोगी भनेर यत्तिकै साथी साथीमा उहाँले त्यसरी ए कामभोगी हुने नि, यिनमा राम्रो सही प्रकारको शील समाधि छैन, यिनी राम्रो शीलमा छैनन्, समाधि छैन, यी कामभोगी हुन् भनेर वचनले अरूसँग कुरामा कुरो चल्दा कुरामा गर्दै फट्टै वचन फुत्काउनु भयो, तर ती भिक्षु हुन् अरहन्त, त्यो कर्मले गर्दाखेरि उहाँ त्यो हुने बित्तिकै सिधै नरक, 10,000 वर्षसम्म नरकमा भोग गर्न पर्यो भनिदिँदाखेरि त फट्टै भनिदिइहाल्नु भयो सकियो नि, तर त्यसको परिणाम उहाँ गएर कति वर्ष भोग गर्न पर्यो,
10,000 वर्षसम्म भोग गर्नु पर्यो। त्यही भएर हाम्रो नेपालीको भनाइ छ नि, बोल्न पाए भन्दैमा है, खान पाए भन्दैमा कप्प नखानु, बस्न पाए भन्दैमा नबस्नु, के छ त्यहाँको हेर्नु पहिला, झुसिला छन् कि के छन् कि होइन, बोल्न पाए भन्न पाए भन्दैमा जच्च नभन्नु, विचार गर्नु मेरो भनाइले कल्याण छ या छैन। अहिले अब धेरै बोल्ने व्यक्तिमा गल्ती पनि भइहाल्छ नि त, अलिकति बोल्न रहर गर्ने व्यक्तिहरू हुन्छ नि, कोही बोल्न रहर, अरूको सुन्न भन्दा आफू बोल्न रहर गर्ने, बोल्न रहर गर्नेले यता भने उता भने अनि बोलिसक्यो भने थपथाप बनाउन जताततै ल्याए, अनि हुँदा पनि भने नहुँदा पनि भने, अनि केही काम पाएनन् भने अरूका कुरा निकाले अनि अरूलाई उडाउन थाले, हिजो आजको भनाइले उडाउने भन्छन् नि होइन, के भन्छन् अरे, उडाउने, उडाएको नै आरोप लगाएको, बुझ्नुभयो नि। तर आफूले त भनिएको छ, भनिएको छ, सुन्नेले सुनिदिइरहेका छन्, भन्दै सकियो भन्ने भएको छ, तर सकिएको छैन, एक एक कर्म रेकर्ड भएर बसिरहेको छ, बुझ्नुभयो नि, एक एक कर्म रेकर्ड भएर बसिरहेको छ, उसको समय आएको छैन फल दिनलाई, समय आएको छैन फल दिनलाई, आफूलाई ढुक्कै छ, फल दिने समय आएछैन नि त, फल दिने समय नआउँदाखेरि आफूलाई के भइरहेको छ, ढुक्कै छ, अनि त्यो कर्मले पनि अब यहाँ सिधै आएर फल दिन पाउँदैन नि त, अहिले यही जन्मको यही अहिले नै फल दिनमा कलिलो हो नि त, प्रथम जवान चित्त हो नि त, ऊ पर्खेर बसेको छ, कुन समयलाई पर्खेको छ भन्दा अन्तिम अवस्थालाई, जब अन्तिम मर्ने बेलामा पुगेपछि त्यही कर्म आसन्न बनिदिन्छ अनि फट्टै नरकको फल। अब यहाँ भन्न भन्ने बेलामा एकपालि प्याजको चाहिँ भनिहाल्यो, भोग्दाखेरि कति हजार वर्ष, 10,000 वर्ष। भगवान्ले पनि म पहिला आफ्नो बोलीलाई सुरक्षा नगर्ने भएकोले गर्दा अरहन्तलाई यस प्रकारले मैले आरोप लगाउन पुगेको थिएँ, त्यो कर्मले 10,000 वर्षसम्म मैले नरक भोग्न परौँ, नरकको आयु सकियो मनुष्य भएर, अब त्यो कर्म सकियो त भन्दा सके छैन, पवतीमा फल दिँदै जान्छ फेरि, अरे पवतीमा आफूलाई त्यस्तै आरोप लगाउने व्यक्ति, आफ्नो निन्दा गर्ने व्यक्ति प्रशस्तै भएर आउँछन् आफ्नो त्यो कर्मले गर्दा, आफूमा त्यो कर्म पछि लागेको छ, त्यो कर्म पछि लागेकोले गर्दा अरूले पनि आफूलाई देख्दाखेरि नहुँदो भनौँ, अब के भनेर उडाम, उसको बदनाम गरौँ भने अरूको मनलाई गएर बिथल्दिराखेको हुन्छौँ, अन्तिम कतिसम्म त्यो कर्म आयो भन्दा समाज समुद्र ज्ञान पाएसम्म पनि त्यो कर्म पछि लागेर आयो, कहिले सुन्दरीबाट आरोप आउने, कहिले चिन्चमानाबाट आरोप आउने भगवान्लाई, सुन्दरीबाट पनि अब सुन्दरी तिथिहरूले त्यो समयमा भगवान् उत्पत्ति हुँदाखेरि अब भगवान्को उपदेशहरू प्रचार भइराख्दाखेरि धेरैले धर्म बुझ्दै गए, धेरै भगवान्को शासनमा आए, अनि धेरै भगवान्को शासनतिर आउँदाखेरि पहिला मान्दै गरेका यो हाम्रो चाहिँ सही हो भनेर पुरा हाम्रो परम्परा भन्दै मान्दै गरेका पार्टीहरू पनि थिए कि थिएनन्, अनि ती पार्टीहरूलाई चित्त दुख्न थाल्यो, सबै उता जान थाले, उता जान थाले, ए फल्ना पनि गएछन् नि त्यता, हिजो आजको भनाइले हो भने लौ सबै बुद्धिस्ट हुन थालेछन्, त्यतिखेर त्यस्तो प्रकारले आरोप लगाउँथे। अब त्यता जानीलाई कसरी फेरि ल्याउने, यिनीहरूलाई कसरी धर्म बुझाम होइन कि, त्यता जानीलाई कसरी ल्याउने, त्यस्ता थिए नि त ल्याउने, आफ्नो पट्टि जनसङ्ख्या धेरै बनाउने, अनि अब सही बुझेका फर्किन्छन् त फेरि, अनि आफूपट्टि ल्याउन नसक्दाखेरि अनि भगवान्लाई अनेक प्रकारले आरोप लगाउँदै बस्दै गर्थे तिथिहरू, आरोप लगाउँदै बस्दै गर्थे भगवान्लाई,
अनि अब आरोप लगाउने नहुँदो आरोप धेरै दिन तक्छ त तक्दैन नि आरोप लगाउँथे आरोप लगाउँदा लगाउँदै आखिरी केशिव नलाएर सुन्दरी भन्ने उपासिका उनी पनि परिभोज नै हुन् परिभोज भनेको जान्नुहुन्छ परिभोज भन्ने त्यो समयमा कपाल खौरेर सेतो वस्त्र लगाएर बस्ने माताजी अहिलेको भनाइले माताजी भएर बसेका भन्छन् कि भन्दैनन् अब गृहत्यागी भए परिभोज भए बसे अनि ती सुन्दरी भन्ने परिभोज रूपकी पनि अति राम्री रूपकी राम्री हुँदाखेरि नाम पनि सुन्दरी भनेर नाम दिएका अनि तिथिहरू बोल्न छोडे तिनीसँग आज पनि बोल्दैनन् भोलि पनि होइन मेरो के गल्ती भयो र हजुरहरू मसँग बोल्न छोड्नु भयो हे सुन्दरी हामीले एउटो काम तिमीलाई अराउँछौँ मान्छौ मान्छु अराउनुहोस् साँच्चै मान्छौ भने मात्रै अराउँछ न अराउँदैनौ मान्छु तिमीले अहिलेदेखि त राखी छौ सबै उता लागिसके सबै के भइसक्यो अरे त्यो भनाइ कसको भनाइ हो तिथिको कसको भनाइ हो तिथिको बाणी त्यस्तो आउँछ नि त सबै उता लागिसके बुद्ध कहाँतिर जान थाले अहिले त अरू त सबै सही धर्म होइन सबै गल्ती हो भन्न थाले हाम्रो मार्गलाई त हाम्रा भगवान्लाई त भगवानै होइनन् भन्न थाले सबै उता लाग्न थाले अब हामीलाई यतिखेर पुछाइ पनि हुन छोडिसक्यो पुछाइ पनि हुन छोडिसक्यो कसैले बोलाउन पनि छोडे त्यसो हुँदा अब तिमीले हो यो कुरालाई जिम्मेवारी लिएर अब हाम्रो पहिलाको जस्तो जस्तै तेजिलो हाम्रो प्रभाव थियो त्यही प्रभावमा ल्याउनलाई तिमीलाई जिम्मा दिन्छौ अनि त्यो प्रभावमा ल्याउनको लागि तिमीले के गर भने बुद्धलाई बुद्धका भिक्षुहरूलाई आरोप लगाऊ सुन्दरीलाई अनि आरोप लगाउन कसरी लगाउने त भन्दा तिमीले केही गर्नै पर्दैन ठिक्क रात्रिको समयमा साँझ पर्ने समयमा सबै उहाँ भगवान्सँग देशना सुनेर साँझमा अरू फर्केर आउँछन् त्यो बेलामा तिमी चाहिँ तिम्रो अङ्गलाई राम्रो शृङ्गार गरेर उनीहरू आउँदै गरेको बेलामा तिमी पनि उनीहरूले देख्ने गरी बिहारभित्र पस्नु बिहार जानु अनि बिहारभित्र पस्नु सबै अब गइसके भनेपछि तिमी आएर यहाँ बिहारमा आएर बसौ अनि बिहान कोही नपुग्दै तिमी पहिले बिहारमा जाऊ जब बिहान अरुण भोजन दान गर्न भनेर अब यहाँ श्रावस्तीबाट जान्छन् गाउँलेहरू भोजन दान गर्न जाँदाखेरि त्यही बेलामा तिमी आँखा मिच्दै भर्खर उठे चाहिँ गएर आँखा मिच्दै बिहारबाट बाहिर निस्के चाहिँ गर्नु तिथ्यहरूको आइडियाहरू अनि ठिक्क अब परिषद र देशनासन फर्किने बेला सुन्दरी बिहारतिर जान्छन् ए कहाँ हिँडेको यो रातिमा बिहार हिँडेको अनि यो रातिमा मेरो यतिखेरै काम छ नि त अनि के गर्छस् तैँले उहाँ भगवान्को सेवा गर्नुपर्छ नि बिहारमा अनि बिहान पनि अब अरू अरुण भोजन लिएर आउने बेलामा आउन थाले भन्दाखेरि उनी पनि ठिक्क बिहारबाट निस्किन थालिन् लो यो त एक बिहानै यो कहाँबाट आउँछ यो अहिले यहाँ बिहारबाट कहाँ हिँडे कि घर हिँडे कि अनि राति कहाँ सुतिस् बिहारमै सुते ल हेर्नुहोस् है अनि त्यहाँबाट मान्छेले अरे यो मान्छे त यसो गर्न थाले चाहिँ अर्का दिन भने त्यसै अर्का दिन भने त्यसै अनि गर्दा गर्दै बाहिर बाहिर कुरा चल्न थाल्यो होइन सुन्दरी त राति राति बिहार जान्छे बिहान उज्यालो भएपछि राति नै बिहारबाट निस्किन्छ उहीँ सुत्ने रहेछ यो त बिहारमा लक्षण साह्रै राम्रो छैन जस्तो छ बाहिर कुरा हुन थाले अब अनि कुरा हुन थाले त्यही मौकामा तिथिहरूलाई आरोप लगाउने मौका भयो कि भएन
मुखले ठिक्क पारेर भित्र भित्र त उनीहरूको पनि बर्बाद छ नि तिथिहरू मौका सक्दै। अनि अहिले दिनमा त सुन्दरी गर्भवती जस्तो गराउन थाले आफ्नो अङ्गलाई, गर्भवती जस्तो गराउँदै अनि साँझमा बिहार जाने, बिहानै आउने, अनि कहाँ छु त्यस्तो बिहारमा सोध्न थाल्यो अरूले अलिकति निधिखुदी, उही गन्धकुटी बिहारमा, भगवान्को बिहारमा, गन्धकुटी बिहारमा अरे, अनि गन्धकुटी बिहारमा सुतेर आए कि भगवान्लाई सिधै आरोप लगाए, अनि लौ ऊ त गन्धकुटीमा सुच्चिएर भगवान्सँग गएर तिमीहरूले भगवान् भन्दै मान्छौ नि होइन, देख्यौ त्यस्ता छन् तिथ्यहरूले आरोप आरोप कहाँबाट आएको भन्दा काम भोगी भनेर भन्नुभएको थियो नि त पहिला पारमी कलिलो छँदाखेरि, त्यतिखेरको त्यो वचन कर्म अहिले आएर पनि त्यसको अपरापरीय कर्मले फल दिइरहेको छ, बुझ्नुभयो नि। अब त्यस्ता कर्म भगवान्लाई त छोड्दैन भनेपछि तपाईँ हामीलाई छोड्ला? पहिला पहिलाका वचन कर्महरू कति थिए अहिले पनि उस्तै परे कति भइरहेका छन्। जब त्यसरी सारा जनता जतिले यो साँच्चै बिहारमा सुत्ने रहेछ क्या हो भनेर जब बिहारतिर शङ्खा उत्पत्ति गर्न थाले, त्यही बेलामा तिथिहरूले ती सुन्दरीलाई मारिदिए, मान्छे लगाएर मारे, अनि पाँच छजना मान्छे आएर सुन्दरीलाई मारेर त्यही बिहारका फोहोरहरू फ्याँक्ने ठाउँमा लगेर पुरेर राख्दै लासलाई। हेर्नुहोस् है किन मारेका भन्दा भरेपछि अब साँच्चै नै अदालतमा खोजी गर्दै जाँदाखेरि तिथ्यहरूले अराएर हो भन्ने शब्द फेरि निस्किन सक्छ भनेर सुन्दरीलाई मारिदिए। लौ सुन्दरी त मरी हराई भनेर अब उनका घरकाले खोजी गर्न थाले, अनि खोजी गर्दाखेरि रिपोर्ट पुग्यो राजाले, अब खोजी गर्नु कहाँ गइन् भन्दाखेरि, अनि खोजी गर्ने राजाका कर्मचारीहरूले कहाँ बस्ती, धेरै जसो कोसँग हिँड्थी, कहाँ जान्थी भन्दा राति राति बिहार जान्थी। अब कुरो त त्यसरी आयो, अब खोजी गर्दाखेरि राति राति बिहार जान्थी, एका बिहान राति नै आउँथी, अनि गर्दा गर्दै गर्भवती पनि भइसकेकी थिए अब कर्मचारीहरूले। अब आरोप जति सबै बिहारमा गयो कि गएन, अनि त्यहाँ अब बुद्ध धर्म मान्ने व्यक्तिलाई पनि कतिलाई शङ्का हुन थाल्यो, बिहारमा को भिक्षुसँग जाने रहेछ कि, हेर्नुहोस् है। अनि तिथिहरूले खोजी गर्नुपर्छ, यो त अब बिहारमा गएर सोध्न पर्छ, कोसद राजा पनि बिहार गएर सोध्न डराउँछन्, उनी पनि बिहारमा गएर सोध भन्न सक्दैनन्, प्रमाण पहिला खोज, प्रमाण खोजौ, अनि बाहिर ग्याई ग्याई त हल्ला के निकालिदियो भने तिथिहरूले बिहार रात दिन जान्थी, एका बिहानै आउँथी, गर्दा गर्दै गर्भवती पनि भइसकेको थिए, अब ठुलो समस्या हुने भयो भनेर मार्दे पक्कै बिहारकाले नै मारे यसलाई, यसले बाहिर अब भन्छे भन्ने डरले मारे। अनि त्यो शब्द फेरि एक कान दुई कान मैदान फिजी गयो, नराम्रो शब्द त छिट्टो फिजिन्छ कि फिजिन्न, राम्रो र नराम्रो कुन छिटो फिजिन्छ, तमोहरूलाई पनि राम्रो भन्न र नराम्रो भन्नमा कुन भन्नमा अझ आनन्द लाग्छ। र जब त्यसरी कुरो फिट्यो अनि भिक्षाटन हिँड्न भन्तेहरूलाई पनि अप्ठ्यारो भइसक्यो, भिक्षाटन हिँड्न तक पनि अप्ठ्यारो भइसक्यो, त्यहाँसम्म भयो। अनि ती तिथिहरूले अब त्यो व्यक्ति कहाँ गयो भन्ने कुरा हामीले अन्त होइन, त्यो बिहारकै आसपासमा खोजी गर्नुपर्छ, यसलाई चाहिँ हामीले टुङ्गो लगाएरै छोड्न पर्छ, खोजी गर्ने बिहारकै आसपासमा कहाँ खोज्ने, बिहारका अब भिक्षुहरूले जहाँ जहाँ फोहोरहरू फ्याँक्छन् हो त्यो ठाउँहरूमा सबै खोदलेर खोज्न पर्छ भनेर सरकारका कर्मचारी लगेर
तिथिहरूले त कहाँ पुरेको आफूलाई त थाहा छ नि। अनि उनीहरूले यता खोजेजे उता खोजेजे गर्दा गर्दै त्यहाँनिर गएर इ लास त यहाँ रहेछ, लास पनि अब बिहारमै भेटाए। अब लास पनि बिहारमै भेटेपछि हल्ला कति भयो होला बुझ्नुभयो नि। अनि त्यहाँबाट कोसल राजाले पनि त्यसो भएदेखि अब यो लास भेट्यो पुरुष भयो, अब बिहारमा यसरी यी उपासिका बिहार हरदम जान्थे, राति राति जान्थे, बिहान फर्किन्थे र बिहारमा धेरै समय यसरी जाँदाखेरि पछि अब समस्या हुने भयो भनेर बिहारका भिक्षुहरूले मारेर यसलाई यहाँ पुरेर राखेका थिए भनेर सारा देशभर झ्याली पिटाइदिनको लागि तयार भए राजा पनि। अब देशभर झ्याली पिटाइदिने जब त तयार भएको बेलामा भन्तेजीहरू भिक्षा टन हिँड्दाखेरि पनि अनि त्यो घरमा पनि भन्तेजी यस्तो यस्तो के भएको हो, बिहारमा त्यस्तो किन घटना भयो। अनि उसलाई जवाब दियो, अर्कालाई जवाब दियो, अनि जवाब दिँदा दिँदै भिक्षुहरू पनि भिक्षाटन हिँड्नलाई पनि अप्ठ्यारो हुन थाल्यो। अब सोच्छन् तिनी कुरा अनि के जवाब दिनु, भगवान् हामीलाई त त्यहाँ यो गाउँमा भिक्षाटन हिँड्न पनि गाह्रो हुन थाल्यो, भिक्षु हो धैर्य हुनुपर्छ, धैर्य हुनुपर्छ, नआत्या हो कुनै समस्या पनि अलि दिन मात्र हो, कुनै समस्या पनि अलि दिन मात्र हो। अनि जब झ्याली पिटाउने बेलामा राजाका कर्मचारी पनि अब गुप्तचरहरू कसले हो के हो एकनास खोजीमा छन् नि, ती मार्ने छजना मार्ने पार्टीलाई अब ती तिथ्यहरूले पैसा दिए अनि त्यो पैसा लिएर अनि मदिरा पसलमा गए, मदिरा पसलमा मदिरा मगाएर खान थाले अनि मदिरा मातेको सुरुमा अनि त्यो पैसा बाँड्न थाले। अनि बाँड्दाखेरि अनि जुन त्यहाँ प्रमुखले चाहिँ अलि धेरै लिन थाले, कहाँ हुन्छ हामी सबैले बराबर गरेको हौँ, बराबर हुनुपर्छ, उसले मलाई चाहिँ धेरै दिनुपर्छ भन्दाखेरि जुन मार्ने मैले हो, मैले पनि त हो के अरे अर्काले, ठिक्क गुप्तचर त्यो ठाउँमा भएको बेला परिदियो। जब गुप्तचर त्यो ठाउँमा हुँदाखेरि मार्ने उसले चिनिसके, उत्तिखेर नै सिपाही बोलाएर ती छजनालाई एकैचोटि पक्रेर लाँदाखेरि कसले मार्न लागेको भन्दा ती थिएले भगवान्लाई भिक्षु सङ्घलाई यस प्रकारले आरोप लगाएका रहेछन् भनेर त्यो आरोप लगाएका तिथिहरूको बारेमा फेरि राजाले प्रचार गरिदिन परौँ। र भन्नको मतलब अब त्यतिखेर एक अरहन्तलाई यी कामभोगी दुशील दुशील शील राम्रो छैन, शील समाधि छैन, कामभोगी हुन्, कामगुणमा तानिने हुन् भनेर वचन कर्म भएको थियो नि त आरोप हो। त्यो वचन कर्मले नरकमा 10,000 वर्ष भोगेर पनि अनि त्यसका रह पाएका कर्महरूले फल दिँदै गएका, भगवान भएको जन्मसम्म पनि आएर ती आरोपहरू आउनु पर्यो बुझ्नुभयो नि। त्यही भएर कर्म भन्दाखेरि तपाईँ हामीले मुखले सजिलै कर्म भनिन्छ, त्यसको परिणाम त्यसको फल भोग्नलाई सजिलो छैन नि, छ त सजिलो छैन, त्यसको फल भोग्न सजिलो छैन हो। त्यो फललाई जानेर आफू होसियारी हुन जरुरत छ, यसको परिणाम भोग्नुपर्छ, पाप कर्म हो भने पापको परिणाम अवश्य भोग्नुपर्छ, पुण्य हो भने पुण्यको फल पनि अवश्य मिल्छ। मनमा यसलाई बारम्बार मनन गरिराख्ने हो भने मनन भइराखेको व्यक्ति पाप कर्मसँग डराउँछ, मनन नभएको व्यक्ति त पाप कर्मसँग डराउँदैन। त्यसकारणले वचन कर्मलाई पनि हामीले राम्रो प्रकारले सुरक्षा गर्नुपर्छ, किन बोल्न पाए भन्दैमा फट्टै नबोल्नु, कोही कुरा आफूले देखी देखी पनि कल्याण छैन भने मौनम रहने कुरालाई रहनुपर्छ, कल्याण छैन भने मौनम हुने विषयलाई हुनुपर्छ बुझ्नुभयो नि। यदि यत्तिकै सङ्खै सङ्खामा अरूको भनाइमा हो भने त, सङ्खै सङ्खामा अरूको भनाइमा हो भने त गल्ती पनि हुन जान्छ,
भगवानले वचन कर्मलाई राम्रो प्रकारले शीलले सुरक्षा गर्नु भनेर भगवानले भन्नुभएको छ। र त्यसकारणले तपाईँ हामीमा जस्तै कायले गरिएका कर्म, वचनले गर्ने कर्म, मनले गर्ने कर्म तीन प्रकारले गरिन्छ भने तीन प्रकारका कर्मलाई नै पवित्र राख्नको लागि विशेष के जरुरत छ भन्दाखेरि होस, के जरुरत छ? होस, सती सम्पजन्य, होस र ज्ञान, होस र ज्ञान, सती सम्पजन्य। र हो यो कुरालाई कर्म र कर्मको फललाई प्रथममा राम्रो प्रकारले बुझ्यो भने बल्ल अगाडि बढ्न सजिलो हुन्छ। अघि भनेको एउटो प्रतिसन्धि फल दिने कर्म, एउटो पवती कर्म, एउटो पवतीमा फल दिने कर्म, बुझ्नुभयो नि? एउटो प्रतिसन्धिमा फल दिने कर्म, एउटो पवतीमा फल दिने कर्म। प्रतिसन्धि भनेको नयाँ भवलाई खडा गर्ने, जस्तै पाप हो भने चार अपायको जन्म खडा गर्ने कर्म एउटो, जब जन्म भइसकेर उता फल दिँदै जाने चाहिँ पवतीमा फल दिने कर्म। कुशल पनि त्यस्तै हो, पुण्य पनि, जो दान गरेको पुण्यले, दान गरेको पुण्यले फल दियो भने प्रतिसन्धि फल देवलोकमा फल दिन्छ दानको पुण्यले। र देवलोकमा, देवलोकको आयु भरि पुण्यको शक्ति जतिसम्म छ त्यति देवलोकमा फल दिन्छ। र देवलोकबाट आयु सकेर यदि मनुष्य भइयो भने पनि अब त्यसले पवतीमा आएर फल दिन्छ। पवतीमा धनी हुनु, महाजन हुनु, महाजन्य कुलमा जन्मिनु, यदि आफूलाई धेरै प्रकारबाट आयस्ता राम्रो भएर आउनु, लाटरी खुल्नु, आफूले पहिला गरेको दानको प्रभाव, पहिला गरेको के हो? दानको प्रभाव। पुण्यको फल पनि सोही मुताबिक नै हो। जस्तै शील राम्रो पालन गरेको व्यक्ति, शील सदाचारी व्यक्ति, शीलले देवलोक पुर्याउँछ। देवलोकबाट फेरि आयु सकेर मनुष्यलोक आइयो भने पनि शील राम्रो पालन भएको व्यक्ति, शील पालन भएको व्यक्ति के हुन्छ भन्दा धेरैको दृष्टिमा माया लाग्दो देखिन्छ, धेरैले माया गर्ने हुन्छ, दया गर्ने अनुहार हुन्छ। कसै कसैको अनुहार देख्दै माया लाग्दो अनुहार पनि देखिन्छ कि देखिन्न? कसै कसैलाई देख्दै रिस उठ्दो पनि देखिन्छ कि देखिन्न? फलनाको अनुहार, मलाई फलनालाई देख्दै रिस उठ्छ कि नहुको नि भन्छ नि कसैले। आएको कर्म नै मिल्दैन नि त, मिल्छ त? मिल्दैन नि त। शील पालन गरेको व्यक्ति माया लाग्दो देखिन्छ, रूप पनि राम्रो हुन्छ, अङ्ग परिपूर्ण हुन्छ, निरोगी हुन्छ, धेरै रोगले च्याप्दैन, निरोगी भएर समय बिताउन सक्छ। मित्री भावना राम्रो भएको व्यक्ति हो भने आफूलाई सबैले नै मित्री राखेका हुन्छन्। जस्तो कर्म छ कर्म अनुसारको फल त भोग्नु पर्छ कि पर्दैन? फल भोग्न परेको केले गर्दा भन्दा कर्मले, कसैले भोगाएको, कसैले भोगाएको होइन, कसैले गरेर भएको होइन, आफूले गरेको कर्मको फल आफूले नै भोग्ने हो। र आफूले पाप गरिएछ भने पापको फल भोग्नुपर्छ, पुण्य गरिएछ भने पुण्यको फल भोग्न मिल्छ। जस्तै कि अब यी कर्महरू तपाईँ हामीले अहिले पनि गरिरहेका छौँ, पहिला पहिला पनि गरिरहेका थियौँ, अनन्तको संसारदेखि गरेका कर्म कति छन् भन्ने भने अनगन्ती। अब प्रतिसन्धि फल दिनेले कतिले दिइसके, पवतीमा फल दिने कर्म त कति लामोसम्म दिन्छन् दिन्छन्, त्यसको अनुमान नै छैन। कल्प, असङ्ख्य कल्प बिते तापनि पवतीमा फल दिने अपरापरीय कर्महरू फल दिने रहेका हुन्छन्, बुझ्नुभयो नि? र तपाईँ हामीले अहिले पनि कर्मको फल पनि भोग्दैछौँ, कर्म पनि गर्दैछौँ, फल पनि, कर्म पनि, पहिला पहिलाको फल पनि हामीले भोग्दैछौँ नि त। विशाखाले भनेको शब्द सुन्नुहोस् न, विशाखा 7 वर्षको उमेरमा स्रोतपन्न ज्ञान पाउनुभएको त हो, 16 वर्षको उमेरमा विवाह भयो, बिहा गरेर जाँदाखेरि मिथ्या दृष्टिको घरमा पर्नुभयो। अब त्यो घरमा खानदानहरू त केही भन्नै पर्दैन,
उनका पति पुण्यवर्धन अब खानदान पनि राम्रो धन सम्पत्ति पनि प्रशस्त भएको यता विशाखा बाबा माता पिता धनी मानी व्यक्ति उता घरपट्टिका पनि धनी मानी व्यक्ति खानदानीय व्यक्ति सबै थोकबाट भन्न पर्दैन भन्न पर्ने एउटो मात्रै छ के चाहिँ छ भन्दाखेरि उहाँहरू मिथ्या दृष्टि हुनुहुन्छ विशाखाका घरपट्टिका मिथ्या दृष्टि भन्दाखेरि बुद्ध धर्मसँग मान्ने होइनन् बुद्ध धर्मसँग मान्ने होइनन् तिथिअला मान्ने हुन् तिथि धर्म भनेको अरू धर्म मान्ने हुन् अनि ती व्यक्तिहरूले बुद्ध धर्मसँग नमान्दाखेरि भगवानमा सँगमा दान गर्ने थिएनन् त्यो घरमा पहिला पहिला त भन्तेजीहरू भिक्षाटन जाँदाखेरि त्यो घरमा उम्मिनु हुने थिएन यो घरकाले दान गर्दैनन् भन्ने जानेपछि कटेरै जानुहुन्थ्यो जब विशाखा बिहा भएर अब घर पुगिन् त्यो घरमा विशाखालाई देख्दाखेरि त विशाखा त बहुत श्रद्धालु हुनुहुन्छ दान नगरे नबस्ने व्यक्ति हुनुहुन्छ जति दान गरे पनि तृप्त नहुने व्यक्ति हुनुहुन्छ अनि विशाखालाई देख्ने बित्तिकै कटेर जान त भएन नि विशाखा त शासनकी माता जस्ती भनेर उम्मिनुभयो भिक्षाटन अनि विशाखाले पनि त्यो समयमा ससुरालाई सासु ससुरालाई भोजन खिलाउँदै हुनुहुन्थ्यो अब त्यतिखेर घरकी बुहारी अहिलेको जस्तो सबै बसेर एउटै टेबलमा वरिपरि बसेर खाने रटना थिएन नि त पहिला सासु ससुरालाई पहिला खिलाएर अनि उहाँहरूले खाइसकेपछि पतिहरूलाई खिलाएर अनि खाइसकेपछि बुहारीले सबभन्दा आखिरीमा बल्ल खाने रटना थियो नि त अनि त्यहाँ उहाँहरूलाई भोजन खिलाउँदाखेरि अब के चाहिन्छ भनेर छेउमा बसेर हेरिदिइराख्नु पर्यो अब के थपिदिने हो छेउमा बसेर उहाँहरूले खाइ नसकुन्जेल उठेर जाने रटना थिएन बुहारीहरूको चाहिँ त्यतिखेरका बुहारीहरूको नियमहरू र खाँदै हुनुहुन्छ भिक्षाटन उम्मिनुभयो विशाखाले देख्नुभयो विशाखाले देख्नुभयो उहाँको मनमा अब दान गरम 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 भएको छ अब सासु ससुराले भोजन लिँदा लिँदै उहाँहरूका अगाडिबाट जुरुक्क उठेर भोजन लगाएर दान गर्न पनि अगौरव हुने भयो सासु ससुराका अगाडि उहाँहरूको सेवा गरेको बेलामा उहाँहरूको आज्ञा बिना अरू काम गर्न हुने रहेनछ त्यतिखेरको नियममा बुहारीहरूको सभ्यता भनौँ न बुझ्नुभयो नि त्यतिखेरका बुहारीहरूको कहिलेका अहिलेका त पक्का होइन होला अहिलेका त खाँदै गर्नुहोस् है मेरो काम छ भनेर उस्तोहरू फन खेलाएर बस्नु भएर छैन र विशाखाले भन्तेलाई पुर्लुक्क हेर्नुहुन्छ अनि सासु ससुरालाई हेर्नुहुन्छ फेरि भन्तेलाई हेर्नुहुन्छ यहाँ भन्ते हुनुहुन्छ मलाई हजुरहरूको आज्ञा भए मैले दान गर्छु भित्रबाट मनमा बाहिर भन्न सक्नुभएको छैन अनि भन्तेलाई हेर्नुहुन्छ फेरि सासु ससुरालाई हेर्नुहुन्छ अब भन्तेजी त भिक्षाटन हिँड्नुभएको हुँदाखेरि अनि घरकालाई के गर्छन् भनेर यसो हेर्ने उसो हेर्ने गर्नुहुन्छ त आफ्नै इन्द्रियमा उम्मिराख्नु भएको छ नि त अनि उम्मिराख्दाखेरि विशाखालाई अब यतिखेर उनलाई फुर्सद नभएर होला एकछिन भए पनि पर्खिदिन्छु भन्तेजीले चाहिँ विशाखालाई अप्ठ्यारो भइसक्यो उता गइदिनु भएको भए पनि त हुन्थ्यो यो घरमा त दान भन्ने कुरा जान्दैनन् मनमा अनि सासु ससुरालाई हेर्दै भन्तेलाई हेर्दै आखिरी धेरै बेर हुँदाखेरि त गाह्रो भयो गाह्रो लागेको हुँदाखेरि हात जोडेर भन्थे यहाँ पुरानो मात्रै खाने चलन छ भन्थे भनिदिनु भयो अनि एक त माजन मान्छे पुरानो खानुहुन्छ भन्ने शब्द सुन्ने बित्तिकै आगो उठी गयो हामीलाई यसले पुरानो खाने बनाए यो बुहारीले अनि त्यहाँबाट त बुहारीलाई एक्कासी घरबाट निस्केर जाम अब यो घरमा एक रति पनि हामी बस्न दिन्नौँ घरबाट निकाला गरिदिनु भयो अनि बुहारी पनि घरबाट माइतीबाट आउँदाखेरि रित्तै आएकी होइन नि त
400 वटा गाड़ामा एउटा गाड़ामा उनको लागि सेवा गर्ने संगिनी पापाजना अनि सम्पूर्ण सम्पत्तिहरू लिएर आएकी हुन् नि त धनी मानेकी छोरी खानदानी मान्छे। अनि विशाखाले पनि मेरो के कसुर छ र मलाई निकाल्नुहुन्छ, हामीलाई तैँले पुरानो खाने भनेस्, मैले पुरानो खाने भनेको तपाईँहरूले अर्कै अर्थ लिनुभयो होला, अब फाल्टु कुरा केही पनि हामी सुन्न चाहन्नौँ, निस्केर गइहाल अहिले पर्नै दिन्नन्, विशाखाको कुरो त कानमा पर्नै दिन्नन्, सुन्दै सुन्दैनन्। अनि त्यो बेलामा चाहिँ छोरी दिँदाखेरि रटना के थियो भन्दाखेरि अब आफ्नो ठाउँबाट अर्को ठाउँलाई दिनु पऱ्यो, आफ्नो सहरबाट अर्को सहरमा, आफ्नो गाउँबाट अर्को गाउँमा, यो देशबाट अर्को देशमा दिनुपर्ने हुन्छ। अनि अब छोरीलाई टाढा दिनु परेको हुन्छ, बाबुआमाले छोरीको लागि के भएछ भनेर नजिकबाट हेर्न सक्दैनन्। अनि छोरीमाथि धेरै दबाब भयो, धेरै अन्याय भयो भने पनि बाबुआमाले थाहा पाउँदैनन्। त्यसो हुँदा छोरी दिन भन्दा अगाडि, छोरी दिन भन्दा अगाडि विवाहमा त्यो सहरका भलाद्मी व्यक्ति 8 जना हुन्छन्। जस्तै हिजो आज म्यामा देशको रटना अनुसारले भन्ने भने म्योमी म्योफा जस्ता, यामेयाफा जस्ता त्यो ठाउँका भलाद्मी व्यक्तिहरू। अनि त्यो ठाउँमा कुनै समस्या पर्यो भने ती 8 जनाले निर्णय गर्छन्, त्यो चाहिँ गाउँ नगरमा भएका समस्याहरू। अनि त्यहाँबाट कानुनी हो भने चाहिँ सरकारमा जान्छ कानुनी पनि, अनि आखिरी पर्यो भने उनीहरूले फसला गरेर भएन भने बल्ल कानुनीमा जाने हो। अनि ती 8 जनाले निर्णय गर्नुपर्छ। छोरी दिँदाखेरि पनि, विशाखालाई दिँदाखेरि पनि उहाँका मातापिताले ती 8 जना भलाद्मी व्यक्तिलाई अगाडि राखेर उहाँहरूले हाम्री छोरी हामी अब आजदेखिबाट उहाँको हातमा दिँदैछौँ भने, श्रावस्तीमा हामी दिँदैछौँ साकेतबाट दिँदैछौँ भने त्यो ठाउँका भलाद्मी व्यक्ति हजुरहरू हुनुहुन्छ र हाम्री छोरीलाई हजुरकी छोरीको रूपमा हामी सुम्पियौँ। अब हजुर 8 जनाले आफ्नै छोरी जस्तो सम्झेर हेरचाह गरिदिनु होला, यदि मेरी छोरीले कुनै गल्ती गरी कसुर भयो भनेदेखि आफ्नो छोरीलाई मातापिताले जस्तो उपदेश दिन्छन् माया गरेर त्यस्तै उपदेश दिनुहोला छोरीलाई। यदि छोरीमाथि कुनै अन्याय भयो भने, आफ्नै छोरीको अन्याय जस्तै मातापितालाई हेर्न दुःख हुन्छ त्यही दृष्टिकोणले हेरिदिनुहोला, छोरीमाथि कुनै अन्याय भयो भने त्यसको समाधान गरिदिनुहोला भनेर ती 8 जनाको जिम्मा लगाएर बल्ल दिने हो नि त छोरी दिँदाखेरि। त्यति बसि उहाँ केही अन्याय भयो भने उहाँहरूले आएर समाधान गरिदिनुहुन्छ, बुझ्नुभयो नि त। अब भागेर जानेलाई त 8 जना केही पनि आएन र अनि योगीहरू नहाँस्नुहोस् न, त्यतिखेर त भाग्ने पनि साह्रै थिएनन् होला नि छन त। अनि ती 8 जनालाई बोलाउनुहोस्, यहाँका महान व्यक्तिहरू 8 जना, उहाँहरूले यदि मैले गरेको कसुर हो, गल्ती छ र घरबाट निस्किन पर्छ भनेर निर्णय दिनुभएछ भने म अहिल्यै निस्केर जान्छु, उहाँहरूको आज्ञा बेगर म जान्न, किन पिताजीले दिँदाखेरि उहाँहरूलाई जिम्मावारी लगाएर दिनुभएको छ, ती 8 जनालाई बोलाउनुहोस् भन्दाखेरि अनि बोलायो। अनि 8 जना बोलाएर चाहिँ यो बुहारीले यसो भने उसो भने अब अनेक प्रकारले कुरा लगाए, विशाखा तिमीले के भनेको, ठिकै हो उहाँहरूले भन्नुभएको पुरानो खानुहुन्छ भनेर मैले भने, किन तिमीले त्यस्तो शब्द गर्यौ भन्दाखेरि पुरानो खाने भनेको पूर्व जन्मको कमाई खानुभएकोलाई भनिएको हो, पहिलाको जन्ममा गरिएको पुण्यले गर्दा अहिले धनी मानी हुनुभयो, ठुलो कुल खानदानका हुनुभयो, माजान हुनुभयो र फेरि धनी मानी हुन, ठुलो खानदानमा हुन, फेरि धनी माजान हुनको लागि अहिले फेरि दान गरिएको छ भने अरू अरू जन्ममा फेरि मिल्छ, पहिला दान गरिएको पुण्यको फल अहिले मिल्यो, अहिले दान गर्ने हो भने त्यसको फल फेरि अरू अरू जन्ममा मिल्छ, जस्तै पोर थन्काएको धान चामल
अहिले खाइँदैछ भने फेरि खाइसल खानको लागि अहिले रोप्दै जानुपर्छ। पहिला रोपेको धान खाँदै खाइँदैछ, फेरि खानको लागि आइसलको लागि फेरि रोप्न पर्छ भने पहिला जन्मको पुण्यको फल अहिले खाइँदैछ, फेरि अर्को अर्को जन्मलाई हो भने पुण्य गर्नुपर्छ। यहाँहरूले दान गर्नलाई मलाई अनुमति दिनु भएन। म बुद्ध धर्म सङ्घ मान्ने व्यक्ति हुँ, तर मलाई दान गर्ने अनुमति दिनु भएन। त्यसो हुँदाखेरि पुरानो खानी भनेर मैले भनेको मतलब त्यो हो भन्दाखेरि विशाखाले भनेको ठिक हो। विशाखाले जे मान्छन् उनलाई उनको मान्नमा स्वतन्त्र हुनपर्छ। उनले बुद्ध धर्मसँग मान्छन् भने यो घरमा बसी बसी बुद्ध धर्मसँग मान्न सक्छन्। तमहरूले अरू अरू मान्नुहुन्छ भने तमहरूले मान्ने तमहरूले मान्न सक्नुहुन्छ। मान्नमा आफ्नो मान्यतामा कसैले कसैलाई हस्तक्षेप गर्न पाइँदैन, स्वतन्त्र हुनपर्छ। उहाँहरूको निर्णय हो, मन पर्यो कि परेन। जसले जे माने पनि आफ्नो स्वतन्त्र हुनपर्छ। अब यहाँ एउटै घरमा बुद्ध मान्छु भन्नेले पनि खुल्ला मान्न सक्नु पर्यो। मैले त होइन हिन्दू मान्छु भन्नेले पनि खुल्ला मान्न सक्नु पर्यो। म त बेलुकामा हरिकीर्तन गर्छु भन्नेले पनि मजुरा बजाएर खुल्ला हरिकीर्तन गरे हुन्छ। ए मेरो त यो समय ध्यान बस्ने समय हो भनेदेखि मजुराहरू बन्द गरेर ध्यान बस्नेलाई पनि बस्नलाई एकान्त खुल्ला हुन पर्यो कि परेन। जसले जे मान्छ स्वतन्त्र। एउटै घरमा पनि आफआफ्नो विश्वास हुन्छ, आफआफ्नो विश्वास अनुसारले मान्नलाई स्वतन्त्र हुनुपर्छ। तमहरूले तिथिलाई बोलाएर घरमा दान गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ। विशाखाले बुद्ध प्रमुख सङ्घलाई बोलाएर दान गर्छिन् भने उनलाई पनि दान गर्नलाई तपाईँहरूले रोक्न पाउनुहुन्न। विशाखाको आफ्नै कमाइ छ नि त, यता घरको कमाइ सासु ससुराको कमाइ खाने होइन नि त। दिनभरि माइतीबाट ल्याएको सम्पत्ति प्रशस्तै छ, आफ्नै नोकर चाकरहरू छन्। अब त्यो घरका नोकर चाकर उनले लिनु पर्दैन, माइतीबाटै लिएर आएका नोकर चाकरहरू उनको लागि परिपूर्ण छन्। सम्पत्ति उनको पुस्ता पुस्ता खाएर नसकिने सम्पत्ति माइतबाट मिलेको छ भने आफ्नो सम्पत्ति दान गर्नमा कसैले रोक्न पाउँदैन। जब त्यो भलादमी जुटाइदिएको त झन् पो राम्रो भयो विशाखालाई, बुझ्नुभयो नि। तमहरूलाई पनि स्वतन्त्र भएन भने के जुटाउनुहुन्छ। र अहिले दान भन्ने जस्तै पूर्वको फल पनि खाइँदैछ, फेरि हामीले कर्म पनि गरिँदैछ। अहिले हामीले कुशल कर्म अकुशल कर्म यिनी दुईवटामा एउटा एउटा त हरदम भइरहेको छ कि छैन, कि कुशल कि अकुशल। अहिले अब धर्म सुन्दै हुनुहुन्छ भने कानले धर्म सुन्दै हुनुहुन्छ, मनले पनि सुनेको धर्मलाई नै ध्यान दिएर मनन गरिराख्नु भएको छ, सुनेको धर्मतिर नै ध्यान गइरहेछ भने घरतिर ध्यान गएको छ त, काम व्यापारतिर ध्यान गएको छैन, लिना दिनातिर ध्यान गएको छैन, परिवारतिर ध्यान गएको छैन, बाहिरी विषयमा ध्यान गएको छैन भने ध्यान पनि एक धर्ममा छ। कानले पनि धर्म सुन्दै हुनुहुन्छ, मनबाट पनि धर्म नै मनन गरिराख्नु भएको बेलामा लोभ छ त, अनि त्यो मनमा द्वेष पनि छ त, मोह पनि छ त, त्यसो त्यो मन पवित्र छ। पवित्र छ भने एक घन्टा धर्म सुन्नुन्जेल एक ध्यानले सुन्नुभयो भने एक घन्टाभरि पुण्य भइरहेको छ, बुझ्नुभयो नि। एक घन्टाभरि पुण्य भइरहेछ र एक ध्यान भएको पवित्र चित्तको पुण्य एक प्रकारको, धर्मश्रवण पुण्य एक प्रकारको, धर्म मनन गरेर भित्रबाट बुझ्दै आएको कर्मसकृता ज्ञानको पुण्य एक प्रकारको पुण्यहरू भइरहेको हुन्छ। यदि आफू ध्यानमा भइएन, धर्ममा भइएन, घरमा काम कारबारतिर हो भने अब लोभ दोष मोहले बसेको बेलामा जति बेर यसबाट बस्यो त्यतिसम्म अकुशल हुन्छ कि हुन्न। त्यसो भए तपाईँ हामीमा पाप पनि छन्, पुण्य पनि, पाप पनि छन्, पुण्य पनि छन्, पहिलाका पनि छन्, अहिले पनि गर्दैछौँ, पहिलाको पुरानो फल पनि भोग्दैछौँ, नयाँ कर्म पनि गरिरहेका छौँ। अब यो कर्मको फल दिएर अब आखिरी कर्मको फल दिएर सकुन्जेल बस्ने हो भने कहिले सकिन्छ? सकिन्छ त। अनि मर्यो फेरि अपाय हो कि कहाँ हो?
अपाय गइन्छ कि सुगति गइन्छ कि फल कतिसम्म भोग्ने हो, फेरि अर्को जन्म वा फेरि अर्को जन्म वा यस्ता जन्म तपाईँ हाम्रा अनन्त जन्म बितिसके, अनगन्ती जन्म बितिसके, अनगन्ती कर्म गरिँदैछ फल भोगिँदैछ, बुझ्नुभयो नि? कर्म गरिँदैछ फल भोगिँदैछ। अब यही फल भोग्दै जाने भने त टुङ्गिने भन्ने छैन, अन्तिम भन्ने छैन भगवानले। यसको अन्तिम के हो त भन्दा निर्वाण। अन्तिम के हो? जुन दिन त्यो निर्वाणमा आफू पुग्न सकिन्छ त्यो दिन यी कर्मले फल दिन पाउँदैन, बुझ्नुभयो नि? निर्वाण पुग्दाखेरि यिनी कर्मले फल दिन आउँदैन। अहिले यी कर्मले फल दिनको लागि, चार अपायमा फल दिनको लागि दृष्टि विचिकित्सासँग मुछेर आएका कर्मले फल दिएका हुन्छन्। सुगतिमा फल दिनलाई श्रद्धासँग मुछेर आएका कर्मले सुगतिमा फल दिन्छन्, बुझ्नुभयो नि? यता चार अपायमा फल दिने कर्म यो दृष्टि विचिकित्सासँग मुछेर आएका लोभदोष मोहहरूले चार अपायमा फल दिन्छन् भनेदेखि तपाईँ हामीमा सुगतिमा फल दिने कर्म पनि छन्, दुर्गतिमा फल दिने कर्म पनि छन्। अब यी कर्मलाई आफूले, यिनी कर्म अनमतग संसारदेखिका कर्मको ऋण तिर्नु छ भने पहिले स्वरूप दृष्टि र विचिकित्सालाई हटाउन सकियो भने, दृष्टि र विचिकित्साको कारणले अनि त्यसैको आधारबाट भइएका कर्मले चार अपायमा फल दिन्छ भने, दृष्टि र विचिकित्सालाई जरै मास्न सकियो भने चार अपायमा फल दिने कर्म पनि मासेर जान्छन्। यिनी कर्म त ढुकेर बसेका छन् नि त, अब चार अपाय पुगेपछि बल्ल फल दिने हुन्, जाँदै नगए पार त फल दिन पाउँदैनन् नि त, यिनीहरूको आफ्नो सिमानामा मात्रै फल दिन पाउने हुन्। चार अपायमा फल दिने कर्मले चार अपायमै फल दिन्छन्, मनुष्यलोकमा फल दिन पाउँदैनन्। अहिले तपाईँ हाम्रा पहिला पहिलाका पापहरू अपायमा फल दिने कर्महरू थुप्रो छन्, तर हामी मनुष्यलोकमा भएकोले गर्दाखेरि ती कर्मले यहाँ र फल दिन पाउँदैनन्, यहाँ र फल दिन पाउँदैनन्। हाम्रो अपाय आई हेर्न मात्रै उहाँहरू बसेका छन्, बुझ्नुभयो नि? उहाँ ढुकेर चाहिँ बसेछन्, गइयो भने त ती पाप कर्म ट्याक्टुकेलाई फेरि मौका परिगयो, अब फेला परिस् भन्दै, जाँदै गइएन भने चाहिँ यिनी कर्म आई हेर्न मात्रै उहाँहरू बसेका, जाँदै नगएपछि त फल दिन्छन् त। अनि यो चार अपायमा प्रतिसन्धि गराउने कर्महरू पनि दृष्टि विचिकित्सा मुछेर भइएका कर्मले प्रतिसन्धि फल दिने हो नि त। दृष्टि विचिकित्सा नै तपाईँ हामीले मेटाउन सक्यो भने, दृष्टि विचिकित्साको जरै मेटाउन सक्यो भने अपायमा प्रतिसन्धि फल दिने कर्म काटियो, प्रतिसन्धि फल दिने कर्म काटियो भने जाँदै नगएपछि उहाँ फल दिनलाई पर्खेका कर्महरू आफै हौसेर जान्छन्, के भएर जान्छन्? हौसेर जान्छन्। हो यो मिथ्या दृष्टि, गल्ती धारणा र विचिकित्सा भन्ने शङ्का, यिनी चाहिँ यो प्रथम मार्गलाई बन्द गर्ने नै यिनी हुन्। हो यिनलाई हटाउन सक्यो भने प्रथम मार्ग ज्ञानमा गएर चार अपायको ढोका बन्द हुन्छ, नभए यो कर्म भोगेर चाहिँ सक्छु भन्ने भने कहिले पनि सकिँदैन, भोगेर सक्छु भन्यो भने कहिले पनि। अलिकति प्याच्चै बोलेको शब्दले त 10,000 वर्ष नरक भगवान बोधिसत्व कालमा त्यस्ता प्याच्च प्याच्च हामीले कतिलाई भनिएछ, कतिको दिल दुखाइएछ, अझ उहाँले सामुन्नेमा गएर भन्नुभएको पनि होइन, अरूसँग कुरा गर्नुभएको, तपाईँहरूले अरूसँग अरूका कुरा कतिको गर्नुभएको छ। तिनी फल दिन थाल्यो भनेदेखि 10,000 वर्षले मान्ला र यतिखेर तपाईँ हामीले यिनी सबै कर्मलाई काट्ने उपाय चाहिँ छ, काट्ने उपाय चाहिँ, काट्ने उपाय चाहिँ छ। हो त्यो उपाय भगवान्ले बताउनु भएको छ, त्यो उपाय के हो भन्ने कुरा त्यसलाई म दिन प्रतिदिन भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा आजलाई चाहिँ यतिमै समाप्त गरौँ।